नमस्कार अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। उपराष्ट्रपति नन्दबहादुर पुनले 2074 साल माघ 7 गतेसम्म तीनै तहको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता रहेकाले दलहरूलाई सोही दिशामा अघि बढ्न आग्रह गर्नुभएको छ। माघी पर्वका अवसरमा मगर समुदायले काठमाडौँको खुला मञ्चमा गरेको कार्यक्रममा उपराष्ट्रपति पुनले निर्वाचनबाटै संविधान कार्यान्वयन हुने भएकाले दलहरूलाई साझा सहमति बनाएर अघि बढ्न आग्रह गर्नुभएको हो। दलहरूबीच देखिएका विवाद तत्काल समाधान गर्न उहाँले सुझाव पनि दिनुभयो। उहाँले सबै राजनीतिक दल मिले मात्र संविधान कार्यान्वयन गर्न सजिलो हुने धारणा राख्नुभयो। हामीले अहिले संविधान कार्यान्वयनको क्रममा अगाडि बढिरहेका छौँ। 2074 माघ 8 गते भित्र स्थानीय प्रदेश र सङ्घको निर्वाचन सम्पन्न गरेर संविधानको पूर्ण कार्यान्वयन गर्दै देशलाई आर्थिक समृद्धि र लैजानु पर्नेछ। संविधान कार्यान्वयन गर्ने समय हामीसँग मात्र 12 महिना बाँकी छ। संविधान कार्यान्वयनका क्रममा देखा परेका असमझदारी असन्तुष्टिहरूलाई राजनैतिक दलहरूले संविधान कार्यान्वयनका लागि देखिएका असमझदारी असन्तुष्टिहरू हटाउन प्रयास गरि पनि राख्नुभएको छ र छिटोभन्दा छिटो यो प्रयासलाई एउटा निष्कर्षमा पुर्याउन पनि म आग्रह गर्न चाहन्छु। दलहरू चाँदै नै एउटा सकारात्मक निष्कर्षमा पुगेर देशलाई निकास दिनेछन् र देशलाई निर्वाचनतिर दोहोऱ्याउनेछन् भन्ने कुरामा हामी सबैको विश्वास छ। कार्यक्रममा मगर संस्कृति झल्कने सांस्कृतिक वेशभूषा सहितको कार्यक्रम प्रस्तुत गरिएको थियो। सभामुख उन्सरी घरतीले संविधानको सफल कार्यान्वयनका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको छ। माघी पर्वका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले नेपाली जनताको लामो मेहनतपछि संविधान जारी भएको भन्दै यसको कार्यान्वयनका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको हो। उहाँले संविधानले हरेक जात जाति वर्ग क्षेत्र र समुदायलाई समान व्यवहार गरेर राज्यको पुनर्संरचना गर्दै आर्थिक जग बनाउने बाटो स्थापित गरेको उल्लेख गर्नुभयो। तपाईँहरूलाई थाहा छ संविधान सभाबाट जारी भएको संविधान यति बेला कार्यान्वयनको चरणमा छ। सबै नेपाली भाषा धर्म संस्कृति र परम्परालाई समान व्यवहार गरेर राज्यको पुनर्संरचना गर्दै आर्थिक विकासको जग बसाउने बाटो नयाँ संविधानले बनाएको छ। त्यस्तै नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले कुनै जाति विशेषलाई टुक्राउने वा छुट्याउने कार्य गर्न नहुने बताउनुभयो। राजनीतिक संवाद समितिको सभापतिको हैसियतले मैले त्यहाँभित्र लडेको छु। त्यहाँका 101 शेर हुँ भन्ने मान्छेहरूसँग मैले अङ्गठाएर लडेको छु। आज यहाँबाट पनि म सुनौति दिन चाहन्छु, जबसम्म थारूहरूको मूल आदि थलोलाई टुक्रा टुक्रा पारिन्छ त्यति बेलासम्म थारूले आफ्नो अधिकार उठाउने हक राख्दछन्। म सदैव ती थारूहरूको साथमा हुनेछु। म फेरि पनि यो चेतावनी म तिनीहरूलाई दिन चाहन्छु, किनकि उत्पीडितहरूले आफ्नो पहिचान अधिकार सहितको सङ्घीय प्रदेश अखण्ड नेपाल राज्यभित्र प्राप्त गर्नु उनीहरूको अधिकार हो। कार्यक्रममा विभिन्न सांस्कृतिक नाच सहित विभिन्न वेशभूषाका झाँकी प्रस्तुत गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त अरब इमिरेट्स UAE प्रस्थान गर्नुभएको छ। वर्ल्ड फ्युचर इनर्जी समिट 2017 विशेष वक्ताको रूपमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड 10 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ प्रस्थान गर्नुभएको हो। संयुक्त अरब इमिरेट्स UAE प्रस्थान गर्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद सलामी अर्पण गरेको थियो। प्रधानमन्त्री दाहाललाई सभामुख उन्सरी घरती उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि लगायतले विदाई गर्नुभएको थियो। प्रधानमन्त्रीको भ्रमण टोलीमा परराष्ट्र मन्त्रालयका सचिव शङ्कर दास बैरागी, शिष्टाचार महापाल दीपक अधिकारी, उहाँको स्वकीय सचिवालयका सदस्य रहेका छन्। यस्तै ऊर्जा मन्त्री जनार्दन शर्मा, ऊर्जा मन्त्रालयका सहसचिव लगायतको टोली पनि समिटमा सहभागी हुने कार्यक्रम छ। प्रधानमन्त्रीले समिटमा ऊर्जाका विभिन्न क्षेत्र, नेपालमा लगानीको अवसर, नेपालले अवलम्बन गरिरहेको नीति एवं भावी परिदृश्यका बारेमा विशेष सम्बोधन गर्नुहुने कार्यक्रम छ। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधि मण्डलले UAEका राष्ट्र प्रमुख, सरकार प्रमुख एवं उच्च अधिकारीसँग आपसी हित, द्विपक्षीय चासो, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय चासोका विषयमा महत्त्वपूर्ण भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहाल माघ 4 गते अपराह्न स्वदेश फर्कने कार्यक्रम छ।
कानून मन्त्री अजय शंकर नायकले उच्च अदालतमा गरिएको 80 जना न्यायाधीशको नियुक्ति संविधान सम्मत रहेको भन्दै उक्त निर्णय कुनै पनि हालतमा फेर्ता नहुने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री नायकले ऐन कानून अनुसार न्यायाधीश नियुक्ति गरेको बताउनुभयो। मधेसी मोर्चाका नेता महेन्द्र राय यादवले उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्ति अन्तरिम संविधानको मर्म र भावना विपरीत समावेशी समानुपातिक सिद्धान्तको विपरीत गरिएको आरोप लगाउनुभयो। नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले उच्च अदालतमा गरिएको 80 जनाको नियुक्ति प्रक्रिया नै गलत भएको आरोप लगाउँदै यसलाई सच्याउनु पर्ने माग गर्नुभयो। उहाँले प्रधान न्यायाधीशले धेरै सामान्य प्रधान न्यायाधीशले धेरै प्रयास गर्नुभयो कि आउनुहोस् कहाँ हिँडिहाल्नुभयो फोन सम्पर्क गरेर म अब आउँदिनँ यसरी भनिदिएपछि अब त्यसपछि म चाहिँ अब आउँदिनँ भने म स्वयं पदम वैदिकजीले उहाँलाई फोन गर्नुभयो म फोन सम्पर्क गरेँ कि तपाईँ आउने नआउने नै हो भनेपछि होइन नआउने अहिले मैले त्यसरी जवाब पाएँ र त्यो जवाब पाइसकेपछि म उठेर हिँडेँ। त्यो भनेको 5:30-6 बजेको समय 5-6 बजेको सेरो खेल थियो र म त्यसपछि लागेँ र वातावरण बनाउनु सामान्यजीलाई मैले आग्रह गरेँ वातावरण बनाउनुहोस् अहिले पनि म बस्न तयारै छु होइन हजुरको चिन्ता मैले पुरा गर्न तयारै छु भनेर यसरी म पहिलो हिँडेको त्यसपछि बैनेन्द्र श्रीमान हिँडेको र मलाई लाग्छ यहाँ अब बैनेन्द्र श्रीमानको त्यहाँ असन्तुष्टि त्यहाँ पनि थियो मेरो अन्तिम घरि पनि आइसक्यो यो उहाँको म सिटौलाजीको गर्ने मुड देख्दिनँ होइन यो कामै गरेर जाउँ भन्ने अन्तिम गृहकार्यमा पुग्दा उहाँ फेरि के भएर होइन उठेर जानुहुन्छ एक दिन यस्तै पनि भएको जुन न्यायाधीशको होइन विगतदेखि नियुक्ति प्रकरण उठ्दै आएको छ गर्दै आएको छ र त्यसमा मधेसी मोर्चाले सधैँ असन्तुष्टि जाहेर गरेको छ त्यस कारणले अहिले पनि मधेसी मोर्चा र सङ्घीय लोकतान्त्रिक गठबन्धनको तर्फबाट हाम्रो बैठक बस्नेवाला छ तर पनि हामी हिजो प्रधानमन्त्रीलाई सबै कुराहरू जारी राख्यौँ त्यहाँ पनि हामीले आफ्नो असन्तुष्टि जनायौँ यो देश अहिले पनि एकल जातीय एकात्मक प्रक्रियाबाट अलग छैन यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना विपरीत छ। पाँचैजनाको उपस्थिति हुने त्यसमध्ये तिनजनाले डिसिजन गर्ने भनेको है पाँचजना यदि छन् भने मेजोरिटी भनेको तिनजनाको हो यसलाई क्लियरली बुझ्नुपर्छ। त्यसैले अस्ति प्रधान न्यायाधीशजीको निवासमा हाम्रो कानुन मन्त्री त आएको देखा हाल मलाई लाग्छ उहाँ निर्णयमै सही गर्नुभएको छ कसकसको उपस्थिति भयो कसरी निर्णय भयो त्यो मलाई जानकारी छैन तर बाहिर चर्चामा धेरै त्यस्ता नेपथ्यमा कुराहरू आएका छन्। त्यो वैद्यनाथ श्रीमान हिँडिसकेपछि अब बैठक नहुने भनेर उहाँहरू हिँड्नुभयो फेरि बैठक बस्यो तिनजनाले त्यो नामहरू कहाँबाट ल्याउनु भयो त्यो कुन कुन खल्तीबाट आयो ती नामहरू ती नामहरूलाई बराबर पास गरेर आज त्यसो भने न्यायपालिकालाई विवादित बनाउने काम कसले गर्यो हाम्रो सवाल त्यही हो। साक्षात्कारमा बारका पूर्व उपाध्यक्ष एवं वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सर्वोच्च अदालतकी न्यायाधीश सुशीला कार्कीलाई विवादमा तान्ने खेल भइरहेको आरोप लगाउनुभयो। चीनको केरुङ नाका हुँदै काठमाडौँ भित्रिएको 15 किलो सुन प्रहरीले बरामद गरेको छ। काठमाडौँ भित्राउँदै गर्दा बालाजु प्रहरीले 15 किलो सुनसहित एकजनालाई पक्राउ गरेको महानगरीय प्रहरी परिषदले शनिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। नायक J4964 नम्बरको सुमोबाट सुन बरामद भएको हो। गाडीको अगाडिको इन्जिनको भागमा ब्याट्रीको फलामको फल्स बटम जस्तो बनाई लुकाई छिपाई राखेको अवस्थामा सुन बरामद भएको यस प्रधुम्न कार्कीले जानकारी दिनुभयो। गाडी चालक भक्तपुर सूर्य विनायक 11 प्लासे बस्ने वर्ष 30 का रविन्द्र भुजेल पक्राउ परेका छन्। सुन बरामद गर्न बालाजुका डिएसपी आफै बिहान 1 बजे चौमती पुलमा पुगेका थिए। सुन तस्करीमा संलग्न थप 2 जनाको पहिचान भइसकेको कार्कीले जानकारी दिनुभयो। यसै गरी आजै 4,44,00,000 नेपाली रुपियाँ बराबरको अवैध विदेशी मुद्रासहित 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखाबाट खटिएको प्रहरी टोलीले नागढुङ्गाबाट 4,44,00,000 नेपाली रुपियाँ बराबरको अवैध विदेशी मुद्रासहित 3 चिनिया नागरिकलाई पक्राउ गरेको हो। रसुवाको केरुङतर्फ गइरहेको पर्यटक बोक्न प्रयोग गरिने Y1Y1232 नम्बरको स्कर्पियो जिपसहित चिनिया नागरिकलाई अवैध विदेशी मुद्रा सहित प्रहरीको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा 2 महिला र 1 पुरुष छन्।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो, बिदा दिनुहोस्, नमस्ते।